बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू नमस्कार दर्शक महानुभावहरु कार्यक्रम बुद्ध राइसमा तपाईलाई हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइसमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरुसँग हामी प्रत्येक दिन कुराकानी गर्ने गर्छौं र आज पनि हामीले एउटा कुराकानी गर्नका लागि एकजना अतिथिलाई मैले स्टुडियोमा निम्ति आएको छु एउटा संस्था स्थापना कालदेखि नै आफ्ना मुद्दाहरु लिएर आन्दोलन गरिरहेको छ करिब 15-16 वर्षदेखि आफ्नो संघ स्थापना गरेपछि आन्दोलनको घोषणा गरेर आन्दोलन गरिरहेको संघको अझैसम्म माग सुनाइ भएको छैन कस्तो खालको आन्दोलन हो त किन माग सुनाइ भएको छैन त यस्तो विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग हुनुहुन्छ नेपाल सीएमएस संघका केन्द्रीय उपाध्यक्ष गोपाल उपाध्याय तपाईलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद संस्यारे हुनुहुन्छ संस्यारे हुनुहुन्छ सर अनि केमा व्यस्त हुनुहुन्छ अहिले अहिले चाहिँ अब यही संघको काम अनि साथीहरुको मुद्दा जुन देशमा अहिले चलेको परिस्थितिमा साथीहरुलाई समस्या भइराको छ त्यसैमा व्यस्त छु हजुर सुरुमा मैले परिचय दिइसके सीएमए हैन अलि खास यसको बारेमा अलि परिचय पनि दिनुस् न खुलेर परिचय दिनुस् न यो कस्तो खालको संस्था हो यो यसले के गर्छ भन्ने कुरा सीएमए भनेको पारामेडिक लेभलको नेपाल सरकारबाट पहिला नेपाल सरकारबाट यसको पढाई हुन्थ्यो पछि गएर यो सीटीबीटीलाई व्यवसायीकरण गर्यो सीटीबीटीले 15 महिनादेखि अनि 15 महिना पहिला 2 वर्ष थियो पछि 18 महिना गर्यो 18 महिनाको कोर्स अध्ययन गरेपछि सीएमए पूरा हुन्छ पढाई अनि हाम्रो संघ भनेको सीएमए अध्ययन पूरा गरिसकेपछि स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएका दर्तावाल सदस्यहरुबाट बनेको संघ हो यसको स्थापना चाहिँ हाम्रो 2060 साल मा 60 जनाको टिमले सुदूरपश्चिमको अतरिया कैलालीबाट सुरु भएको त्यहाँबाट सुरुवात गर्नुभयो किन सुदूरपश्चिम एउटा नेपालको दूरदराज हैन भने पनि चिनिन्छ सुदूरपश्चिमबाट नै आफ्नो यो संघलाई कसरी स्थापित गर्नुभयो त्यतिबेला तपाईहरुले किन त्यहाँबाट नै स्थापना गर्नुपर्छ जस्तै काठमाडौँ हुँदा हुँदै हैन अथवा अन्य क्षेत्रहरू छन् विकसित क्षेत्र रहेका छन् तर तपाईहरुले सुदूरपश्चिमबाट नै तपाईहरुले आफ्नो संघलाई स्थापना गरेर सुरुवात गर्नुको कारण चाहिँ अब त्यसमा एउटा कुरा यो वास्तविक रूपमा यो अचम्मकै कुरा हो अरु संघ संस्था सबै राजधानी केन्द्रित भएर सुरुवात हुन्छ काठमाडौँ भएर हुन्छ तर हाम्रो सुदूरपश्चिममा हुनुको कारण के थियो भने त्यतिबेला देश चरम द्वन्द्वमा थियो अनि हाम्रा सीएमए साथीहरु जो स्वास्थ्य व्यवसाय गरेर बसिराका थिए तिनी केही द्वन्द्वका कारण राजनीतिक द्वन्द्वका कारण सरकार पक्षबाट पनि हेपी ने दबाब दिने तिमीहरुले तत्कालीन माओवादीहरुलाई तिमीहरुले सहयोग गर्यो भनेर उता माओवादीहरुले तिमीहरु चाहिँ हाम्रो सुराक सरकारसित लगायो भनेर दुबै तिरबाट चेपिदै जाँदाखेरि यो संघ हाम्रो स्थापना भएको हो त्यो संघ त्यो समस्या त्यतिबेला धेरै समस्या भयो अब हाम्रो के हो भने मानव सेवा हो उपचार गर्नुपर्ने चाहे त्यो किनभने बिरामी भएको मान्छे न त चोर देखिन्छ न डाका देखिन्छ न पुलिस देखिन्छ त्यो माओवादी होस् कि सरकार पक्ष होस् अनि अब माओवादी पनि उपचार गर्न आउँदाखेरि हामीले गर्दिने अनि तत्कालीन शाही सेनाले तिमीहरूले किन गर्यो भनेर हामीलाई पीडित गर्ने प्रेसर दिने अब पसलै बन्द गर्दिने अनि केले क्लिनिकै बन्द गर्दिने क्लिनिकै फालिदिने उता माओवादीहरूले तिमीहरूले चाहिँ उसलाई किन गर्यो के भन्छ आज यो आर्मीहरूलाई सरकारी स्तरका व्यक्तिहरूलाई किन गर्यो भनेर भन्दाखेरि उहाँहरूलाई पनि त्यति बेला त हाम्रो के थियो भने धेरै जसो मान्छेहरूलाई त कति कारवाहीमा पनि परे सरकारी सेवामा रहेका स्वास्थ्यकर्मीहरू जुन थिए ती स्वास्थ्यकर्मीहरू पनि छोडेर जाने पर्ने स्थिति भएको हुनाले हाम्रो यो संघ त्यहाँबाट 7 जनाको टिम हाम्रा पूर्व अध्यक्ष अहिले चाहिँ उहाँ निवर्तमान हुनुभयो गणेश बहादुर साउदजीको संयोजकत्वमा 7 जनाको टिमले सुरु भएर अहिले नेपालको लगभग 72 जिल्लामा हाम्रो संगठन छ कति यसमा कस्ता कस्ता जस्तै सीएमए पढिसकेपछि नै आबद्ध हुनुहुन्छ कि अथवा व्यवसायमा लागेका व्यक्तिहरू आबद्ध हुनुहुन्छ कि कसरी तपाईँहरूले आबद्ध गराउनुहुन्छ कसरी होइन हाम्रो एउटा कुरा के छ भने मैले अघि नै भनिसकेँ तपाईँको स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भइसकेपछि
दर्ता भइसकेर एउटा जस्तै डाक्टरहरुको एउटा के हुन्छ भने मेडिकल का नेपाल मेडिकल काउन्सिल हुन्छ त्यस्तै हाम्रो सीएमएहरुको स्वास्थ्य व्यवसायी परिषद हुन्छ परिषदमा दर्ता भइसकेपछि त्यो सीएमए पूर्ण रूपले भ्यालिड हुन्छ कति हुनुहुन्छ अहिले देशभरि एकिन छ डाटा तपाईहरुसँग कति हुनुहुन्छ अथवा पन्दे जिल्ला भरिमा कति आबद्ध हुनुहुन्छ सीएमए लगभग देशमा 120,000 जतिको प्रोडक्शन भइसकेछ उत्पादन जसमध्ये 100,000 को हाराहारीमा तपाईको स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भइसकेका छ जसमध्ये पनि लगभग 60,000 जति हाम्रो सीएमए संघमा आबद्ध हुनुहुन्छ सुरुमा मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ तपाईहरु स्थापना कालदेखि नै एउटा आन्दोलन गर्दै आउनु भएको छ संस्था स्थापना जन्मिदै नै जन्माउनको लागि नै आन्दोलन भन्दा जन्मिदै नै आन्दोलन गर्दै आउनु भएको छ त्यही आन्दोलन गर्नको लागि नै जन्माउनु भएको हो संस्था पनि संस्था आन्दोलन गर्नको लागि हैन संस्था त हामी नितान्त हाम्रो यो पहिलो कुरा त नेपाली जनताले सर्वसुलभ तरिकाले सेवा पाओस् हाम्रो संस्था अथवा हाम्रो सीएमएहरु मैले यो भन्दैन नेपाल सीएमए संघमा आबद्ध भएका क्लिनिक अथवा व्यवसायी मात्रै भन्दैन देशभरिका सीएमएहरुलाई मैले भन्छु जहाँ नेपालको सरकारी स्तरका स्वास्थ्यकर्मी कहीं पनि पुग्न सकिराको स्थिति छैन त्यहाँ हाम्रो सीएमएहरु पुगेर नेपाली जनतालाई स्वास्थ्य सेवा दिइराको स्थिति छ हजुर ठीक छ यो विषयवस्तुमा आउला हैन त्योभन्दा अगाडि तपाईहरुको माग सम्बोधन हुनुको कारण के नहुनुको कारण के र 14 वर्षसम्म आन्दोलन गर्नु भएको छ कुन एजेन्डामा के लिएर हैन सरकारसँग के माग राख्नु भएको छ त्यस्तो तपाईहरुको आन्दोलन नै सफल भएको छैन अहिलेसम्म आन्दोलनमै लागिरहनु भएको छ यसमा नितान्त एउटा कुरा छ आन्दोलन हामीले गर्न आन्दोलन कसैको रहर हुँदैन बाध्यता हो यो सधैं सबैलाई थाहा छ यो जनजागृत कुरा हो हैन तर यसमा के आयो भने हामीले के भन्छौं नेपाल सरकारको अंग नेपाल स्वास्थ्य व्यवसायी परिषद जसले जस स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भइसकेपछि हामीले के हुन्छ भने नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भइसकेपछि त्यसले प्र्याक्टिस गर्न पाउने एउटा अधिकार दिएछ एउटा चाहिँ तपाईको सामान्य किसिमको उपचार गर्न पाउने रोगको निदान उपचार र व्यवस्थापन गर्न पाउने भनेर अधिकार दिएको छ त्यो अधिकार भित्र रहेर हामी काम गरेर नेपाली जनतालाई हामीले सहयोग गर्छौं नेपाली जनतालाई हामीले स्वास्थ्य सेवा दिन्छौं भन्दाखेरि नेपाल सरकार का तत्कालीन केही मन्त्रीहरूले त्यो हुनु हुँदैन भनेर उहाँहरूले हाम्रो माग चाहिँ सम्बोधन नगरदिने जहिले पनि के हुन्छ भनेर धरपकड गर्ने कारबाहीको दायरामा ल्याउने त्यस्ता कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ त्यसकारणले हामी आन्दोलनमा भएको हो र त्यो माग पूरा गर्नलाई यसमा धेरै ठूलो चलखेल हुन्छ के इनीहरूलाई माग पूरा हुन नदेऊ त्यसमा कारणहरू के हुन्छ भने सीएमए को क्लिनिकमा उपचार गर्न गएको बिरामी तपाईको 20 रुपैया देखि लिएर 100-150 रुपैयामा पनि उपचार हुन्छ तर यदि सीएमए को क्लिनिकहरूलाई बन्द गरौं भने उपचार त चाहियो मान्छेलाई त्यो उपचार गराउँदा उ कहाँ आउँछ भने ठूलो अस्पताल ठूलो पोली क्लिनिक अथवा अन्य ठाउँमा आउँछ अन्य ठाउँमा आएपछि त्यसलाई के हुन्छ भने त्यहाँबाट त्यसलाई व्यापारीकरण गर्न सकिन्छ भनेर त्यहाँ धेरै जलखेल भएर सीएमए का मागहरू पूरा हुन नदिने भन्ने कुरा आजसम्म 14-15 वर्षदेखि हाम्रो संघर्षको मात्रै छ अहिलेको सरकार आइपुग्दाखेरि अहिलेको सरकारले पनि तपाईहरुको माग सुनाइमा के गरेको छ ध्यान दिएको छ कि छैन के गरिरहेको छ जस्तो लाग्छ तपाईलाई अहिलेको सरकारले त झन अप्ठ्यारो स्थितिमा पार्यो अप्ठ्यारो स्थितिमा कसरी पार्यो यहाँ दुईटा दोहोरो कुरा छ अहिले आएको सरकारले वास्तवमा नेपाली जनतामा एउटा हर्ष उल्लास भयो अब स्थायित्व सरकार आयो केही दिन चल्छ यसले नेपाली जनतालाई केही गर्छ भन्ने कुरा आयो तर यो सरकार पनि मलाई लाग्छ नेपाली जनता भन्दा नि सरकार आफैमा रमाइराको स्थिति छ नेपाली जनताको प्रवाह गरिराको स्थिति छैन देशमा स्वास्थ्य समस्या उब्जिरहेछ अब प्रधानमन्त्री ज्यू हाम्रो सम्माननीय प्रधानमन्त्री ज्यू जुन दिन शपथ ग्रहण गर्नुभयो त्यही दिन भन्नुभयो प्रत्येक स्थानीय निकायमा सीटीबीटी मार्फत हामीले प्राविधिक शिक्षा दिन्छौं तर प्राविधिक शिक्षा दिएर मात्रै देश समृद्धिको तर्फ जान्दैन प्राविधिक शिक्षा दिएर त्यसलाई लागू गर्न पनि सक्नुपर्छ उत्पादन गर्ने रोजगार दिन नसक्ने यदि उसले आफ्नो व्यवसाय प्राविधिक त त्यतिकै बस्ने व्यक्तित्व त हैनन् अनि उसले आफ्नो व्यवसाय गर्छ भनेर खोज्दाखेरि उलाई व्यवसाय गर्न नदिने भनेपछि त्यो उत्पादनको महत्त्व के भयो त उत्पादन गर्ने किन उत्पादन गर्ने हो भने त्यसलाई व्यवस्थापन गर्न पर्यो व्यवस्थापन नगरीकन उहाँहरूले उत्पादन गर्न खोज्नुहुन्छ
यो कुरामा लगभग सरकारको पनि अब एक वर्ष काट्न लागिसक्यो तर अहिलेसम्म उहाँहरूले कुनै त्यस्तो नीति बनाउनु भएको छैन होइन मुल्कीयनमा व्यवस्था गर्नुभएछ मुल्कीयनमा व्यवस्था गर्नुभएछ तर यहाँ चाहिँ कथित व्यक्तित्वहरूले आफ्नो स्वार्थको लागि एउटा निर्देशिका ल्याएर मुल्कीयनलाई नै छेक्ने ठिक छ नेपाली जनतालाई यो कुरा पनि बताइदिनुहोस् कि किन तपाईँहरूको माग सरकारले सम्बोधन गर्ने किन आवश्यकता छ नेपाली जनतालाई के फाइदा हुन्छ मैले त पटक पटक विभिन्न कार्यक्रमहरूमा पनि भन्ने गरेको छु हाम्रो आन्दोलन सिएमए सङ्घको आन्दोलन सिएमएको लागि मात्रै होइन यो हामी नेपाली जनताको लागि गरिरहेको छौँ नेपाली जनताले हामी सिएमएबाट नेपाली जनताकै लागि आन्दोलन नेपाली जनताले सर्वसुलभ तरिकाले सरकारले भन्छ गाँस बाँस कपास स्वास्थ्य र शिक्षा जनताको मौलिक अधिकार हो भन्छ अझै पनि नेपालमा यदि सरकारी संस्थामा तोकेको संस्थामा यदि सिटामोल लिन जाने हो भने एउटा सिटामोल लिन जाँदा पनि उहाँलाई दुई दिन तिन दिन हिँड्नुपर्ने स्थिति छ कतिपय नेपालका सरकारी संस्थाहरू छन् जुन आज वर्षौँदेखि बन्द परिरहेका छन् जसमा स्वास्थ्यकर्मी पुग्न सकिरहेको छैन अनि त्यहाँ स्वास्थ्यकर्मी छ औषधि छैन स्वास्थ्यकर्मी र औषधि छ भवन छैन त्यस्ता प्रविधिहरू त्यस्ता स्थितिहरू नेपालमा छ तर ती अवस्थामा ती ठाउँमा हाम्रा सिएमए साथीहरूले आफ्नो एउटा सानो क्लिनिक गरेर नेपाली जनतालाई स्वास्थ्य सेवा दिइरहेको स्थिति छ यदि त्यो क्लिनिक पनि त्यहाँबाट हटाउने हो भने आखिर मार पर्नेकालाई त नेपाली जनतालाई नै हो नेपाली जनताले जुन सेवा आधा घन्टाको स्थितिमा आफ्नो गाउँघरमा पाइरहेको छ त्यो स्थिति पाउन सक्दैन त्यो कुरा नेपाली जनताले पनि एकचोटि बुझिदिनुपर्छ र मैले पटक पटक भन्ने गरेको छु यो चाहिँ केन्द्रीय कार्य समितिको अथवा यो सिएमएहरूको माग मात्रै होइन यो नेपाली जनताको माग हो नेपाली जनतासितै यसको मसित डाटा छ हामीले यो अहिले कुरा गर्दै आउला त्यो कुरा पनि भनौँला हामीसित डाटा छ हामीले एक दिनमा कति नेपाली जनतालाई सेवा दिन्छौँ त भन्ने कुरा कसरी दिन्छौँ हामीले सेवा त्यो सबै कुराहरू आउँछन् अहिले कुरा गर्दै जाँदा आउँछन् ती कुराहरू हजुर अब तपाईँहरूले क्लिनिक सञ्चालन गर्नुपर्छ भनिरहनु भएको छ होइन सिएमएले पनि र सरकारले एउटा निर्देशिका ल्याएको छ सञ्चालन गर्न पाउँदैन भनेर यसमा बडा ठुलो कुरा छ क्या कुनै पनि देशको मेन कानुन भनेको मुल्कीयन हुन्छ मुल्कीयन लागु हुने बित्तिकै निर्देशिका निर्देशिका यिनीहरू सब खारेज हुनुपर्छ कि किनभने मूल कानुन त मुल्कीयन हो मुल्कीयनको दफा 230 नयाँ मुल्कीयनको र पुरानो मुल्कीयनलाई छोडौँ पुरानो मुल्कीयनले त दिएकै थियो नयाँ मुल्कीयनको दफा 230 बाकायदा अधिकार दिएको छ जबकि अब यो कुरामा आउँदा त मुल्कीयन बनाउनेकाले संसदीय व्यवस्थाले हो पास गरेको यहाँ त संसदीय व्यवस्थाको पनि अपमान भएको छ व्यवस्थापिका संसदको पनि अपमान भएको छ व्यवस्थापिका संसदले पास गरेर अध्यादेश ल्याएर पास गरेर मुल्कीयन नेपालभरि लागू गरिदियो नेपाल त्यही मुल्कीयनको आधारमा चल्दैछ दफा 230 स्वास्थ्यकर्मीको बारेमा पनि मुल्कीयनले बहस गरिदियो लेखिदियो परिभाषित गरिदियो तर केही मेडिकल माफियाहरूको कारणले मेडिकल माफिया र शैक्षिक माफियाहरूको कारणले ल्याएर मुल्कीयनलाई छेक्ने गरी एउटा निर्देशिका जारी गरिदियो त्यो निर्देशिकालाई महान मान्दो रहेछ स्वास्थ्य मन्त्रालयले मैले पटक पटक भने होइन मुल्कीयन ठुलो कि निर्देशिका ठुलो अहिलेको मन्त्रीजीहरूसित अस्ति भर्खर 5-7 अगाडि हामीले एउटा ज्ञापन पत्र बुझाएर आएको छौँ मुल्कीयन ठुलो कि निर्देशिका ठुलो निर्देशिका खारेज गरेर मुल्कीयन अनुसार हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस् जबकि मुल्कीयनमा स्पष्ट व्यवस्था गरिसकेका छ सिएमएले क्लिनिक गर्न पाउनुपर्छ सिएमएले उपचार गर्न पाउनुपर्छ सामान्य किसिमको उपचार त सिएमएले गर्न पाउनुपर्छ भन्ने कुरा हामीले लेखेका छ अब सरकारले यो रोक्ने प्रयास गरिरहँदाखेरिमा होइन कतिपय अपरेसन गर्ने ठाउँमा डाक्टरले अपरेसन गर्ने ठाउँमा पनि होइन पर्ने त्यहाँ पनि अब सिएमए नै गएर अपरेसन गरिदिएको भन्ने कुराहरू पनि समाचारमा आउने गर्छन् फेरि त्यस कारणले पनि रोक्न खोजी आऊ कि होइन त्यसमा मैले हजुरलाई एउटा कुरा स्पष्ट पारिदिन सक्छु आजसम्म कसैले पनि यो कुरा सुनेछ सिएमएले गरेको अपरेसन दायाँ खुट्टा चिर्ने ठाउँमा बायाँ खुट्टा चिर्यो पाठेघर निकाल्ने ठाउँमा घाँटी चिर्यो घाँटीको अपरेसन गर्ने ठाउँमा पाठेघरको अपरेसन गर्यो भन्ने कुरा कतै पनि सिएमएले गरेको आएको छैन यो हाम्रा विशेषज्ञ डाक्टर साहबहरू मैले कसैलाई विरोध गर्न चाहँदैन होइन डाक्टरले चिर्यो भने त आउने गर्छ नि समाचारहरू जस्तै अब दायाँ खुट्टा गर्नु पर्ने बायाँ खुट्टा हो भन्ने उहाँहरूले मिस्टेक गर्नुहुन्छ उहाँहरूले यही एउटा त्यो हिन्दीमा एउटा कहावत भन्छ कि वो करे तो रासलीला और हम करे तो करेक्टर ढिला भन्छ कि त्यो भन्न खोजेको के हो भने विशेषज्ञजीहरूबाट त्यो गल्ती हुन जाँदाखेरि त्यो गल्ती नै हो मैले उहाँहरूले पनि जानेको गरेको भन्दैन उहाँहरूले गल्ती नै गरे उहाँहरूले गल्ती गर्दा प्राविधिक मिस्टेक रे त्यसलाई प्राविधिक मिस्टेक भनेर टालिने
सीएमएले यदि सीएमएले त अपरेशन गर्दै गर्दैन बहुत गरे एउटा पिलो चिरला स्टिच गर्ला पिलो चिर्ने ठाउँमा त पिलो नभएको ठाउँमा त सीएमएले चिर्दैन पक्कै पिलो चिर्ने ठाउँमा त पिलो भएकै पिलो चिरला यो कुरामा मैले मान्दिन सीएमएले गर्छ भन्ने कुरा मैले मान्दिन किनभने सीएमएको कोड अफ इथिक भित्र त्यो पर्दै पर्दैन अपरेसनहरू पर्दै पर्दैन त्यसकारणले सीएमएले अपरेसनहरू गर्दै गर्दैन सानो घाउ खटिरा चिर्ने ड्रेसिङ गर्ने काटेको ठाउँमा सुचर लगाइदिने यो सीएमएको कोड अफ इथिक भित्र पर्छ त्यही उसले गर्छ हजुर कहिलेकाहीँ अब यो क्लिनिक सञ्चालन गर्दा गर्दै सीएमएहरूले औषधि बेचेको पनि पाउँछौँ होइन औषधि बेच्नुपर्छ भने पनि हल्ला आउँछ कता कता हजुर हजुर यो कुरामा के हो भने म एउटा कुरा प्रश्न पारिदिन सक्छु सीएमए चाहिँ हाम्रो माग औषधि हामीलाई चाहिन्छ भन्ने हुँदैन हामीलाई औषधि चाहिन्छ क्लिनिक सञ्चालन गर्दा गर्दै त्यहाँबाट बेच्ने गरेको पनि पाउँछ औषधिहरू बेच्ने गरेको यदि त्यस्तो छ भने त्यसलाई सरकारले कानुनी कडघरामा खड्याउँदा हामीले बरु सरकारको सपोर्ट गरेका छौँ विरोध गरेका छैनौँ तर त्यसमा के छ भने एउटा कुरा सीएमएलाई नेपाल स्वास्थ्य व्यवसायी परिषदले 42 किसिमको औषधि लेख्न पाउने अधिकार दिएको छ हाम्रो माग के हो भने हामीले औषधि पसल गरेर सरकारले हामीलाई औषधि पसल राख्न देऊ हामीले उत्पादै औषधि व्यापारै गरेर बस्छौँ त्यो हामीले भनेको छैनौँ जस्तै एउटा वकिलले वकालत पढिसकेपछि उसले प्र्याक्टिस गर्न पाउनुपर्ने उसको अधिकार हो त्यस्तै स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भइसकेपछि स्वास्थ्य व्यवसायी परिषदमा स्वास्थ्य कर्मी दर्ता भइसकेपछि सामान्य किसिमको उपचार गर्न पाउने अधिकार हो हामीले सामान्य किसिमको औषधि जस्तै हजुरलाई मैले उदाहरण दिदिउँ एउटा घाउ काट्यो त्यसलाई सिलाउनु पर्यो सिलाउनु पर्दा घाउलाई लाटो पार्ने औषधि इन्जेक्सन जाइलोकेन त हामीले दिन पर्ला नि होइन भने त त्यसलाई पेन होला अब त्यो औषधि दिने कि नदिने त्यो सामान्य औषधि अति आवश्यक औषधि ती त दिन पाउनु पऱ्यो नि अर्को कुरा त्यो पनि औषधिमा आयो बेटाडिन लगाइदिनु पऱ्यो घाउमा त्यो बेटाडिन पनि औषधिमै आउँछ हो त्यस्ता किसिमको औषधिहरू त सिएमएमा राखिदिनु पऱ्यो नि किनभने त्यो भएन भने त सिएमएले प्र्याक्टिस कसरी गर्ने वकिलले प्र्याक्टिस गर्दाखेरि कलम चाहिएला कागज चाहिएला बाँसको कागज चाहिएला त्यो त उसको उसमा पर्छ नि कोड अफ इथिकमा त्यस्तै हाम्रो कोड अफ इथिकभन्दा बाहिर हामी मागेकै छैनौँ केही पनि र यसमा फार्मेसी साथीहरूको पनि विरोध आउँछ तपाईँहरूले औषधि माग्नुभयो भनेर हामीले औषधि मागेकै छैनौँ औषधि हामीलाई चाहिँदै चाहिँदैन हामीलाई चाहिने भनेको एउटा चाहिँ सामान्य किसिमको उपचार गर्ने पद्धति मात्रै हो हुन्छ अब हामी कार्यक्रमको अन्तिमतिर पनि रहेका छौँ होइन हजुर अब आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरिमा एउटा तपाईँहरू सङ्घमा पनि आबद्ध हुनुहुन्छ के गर्नुभएको छ आफ्ना सङ्घमा आबद्ध भएका होइन व्यवसायहरूलाई त्यसै गरी गरेर जनताको सेवामा कसरी लाग्नु भएको छ छोटो करीमा बताइदिनुहोस् न अब मेन कुरा के हो भने हाम्रो सिएमए क्लिनिकहरू त्यसमा सिएमए सङ्घको डाटाअनुसार 12,500 क्लिनिक नेपालमा सञ्चालनमा छ त्यस्तै प्यारामेडिक एसोसिएसनको पनि एउटा डाटा होला नेपाल स्वास्थ्यकर्मी सङ्घको पनि एउटा डाटा होला सबै गर्दा मलाई लाग्छ लगभग 20,000 क्लिनिक नेपालमा सञ्चालनमा छ सिएमएको एउटा क्लिनिकले कम्तीमा पनि एक दिनमा 10 बिरामीलाई सेवा दिन्छ भनेपछि मेरो विचारमा लगभग 2,00,000 हाराहारीमा दैनिक सिएमएले सेवा दिइरहेको स्थिति छ यदि सिएमए क्लिनिकहरू धाराशाही भए सिएमए क्लिनिकहरू बन्द भयो भने देशमा ठुलो स्वास्थ्य दुर्घटना हुनसक्छ र यो कुरालाई सरकारले सम्बोधन गरेन भने 11 गते हाम्रो धाङदाङको घोराईमा हाम्रो राष्ट्रिय भेला पनि छ हामीले यही समस्याको बारेमा छलफल गर्न राष्ट्रिय भेला राखेका हौँ त्यो राष्ट्रिय भेलाबाट हामीले आन्दोलनका चरणहरू घोषणा गर्नेछौँ र मैले फेरि पनि भन्न के चाहन्छु भने हाम्रो आन्दोलन सिएमए स्वास्थ्यकर्मीको लागि मात्रै होइन कि 3 करोड नेपालीको लागि हो हामी नेपालको नेपाली नागरिक हौँ समृद्ध नेपाल बनाउन छ नेपाली जनताले औषधि उपचार पाउनुपर्ने हो भने सिएमए प्यारामेडिकहरूलाई पनि क्लिनिक सञ्चालन गर्ने अनुमति दिनुपर्छ मुलुकी ऐनमा व्यवस्था गरिसकेछ निर्देशिकाले छेकेर छेकिँदैन निर्देशिका तत्काल खारेज गर्नुपर्छ भन्ने मेरो धारणा छ हस् अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा मैले पुनः एकैपटक यो मात्रै भन्न चाहन्छु कि भने हाम्रो आन्दोलन नेपाली जनताको लागि हो जनताले जसरी हुन्छ सर्वसुलभ तरिकाले जनताले सेवा पाओस् जनतालाई हामीले थोरै आर्थिक उन्नति थोरै आर्थिकमा हामीले सेवा दिन सक्छौँ यदि त्यो जनता चाहिँ डाक्टर कहाँ जान्छ भने 4,000, 5,000, 10,000 हस्पिटलमा जान्छ भने होइन हामीले भनेकै छैनौँ तपाईँ नजानुस् भनेर तर सम्प्रेषण
र सामान्य उपचार सम्प्रेषण भनेको रिफर गर्नु त्यो पनि एउटा सेवा अन्तर्गत पर्छ त्यो जति राम्रो सीएमए र प्यारामेडिकले किनभने पहिला ठोकिन आउँछ बिरामी सीएमए र प्यारामेडिक सित त्यो प्यारामेडिक सित ठोकिन आएको बिरामी चाहिँ त्यहाँ चाहिँ पुग्नु पर्छ र नेपाल सरकारले तत्काल हाम्रो मागहरु सम्बोधन गर्नु पर्छ भन्ने मेरो धारणा हो धन्यवाद कुराकानीको लागि हस् धन्यवाद एउटा संस्था स्थापना कालदेखि नै आन्दोलन गरिरहेको छ नेपाल सीएमए संघका केन्द्रीय उपाध्यक्ष उपाध्याय हामीसँग हुनुहुन्थ्यो यो संघले किन आन्दोलन गरेको छ र उनीहरूका माकिनहरू सम्बोधन हुन सकेको छैन भनेर आजको बुद्ध राइजमा हामीले कुराकानी गरौँ र कार्यक्रमबाट यति बेलासम्मको लागि प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ